ताप्लेजुङको खम्माचेन भन्ने ठाउँमा पुगेपछि हाम्रो ध्यान कुम्भकर्ण हिमालको सौन्दर्यताले बेसी तान्यो। पूर्वी पहाडका बस्तीहरूबाट तलक्क टल्किएको देखिने हिमालको काखमा पुग्ने हाम्रो रहरलाई केहीले छेक्न सक्ने अवस्था थिएन। ताप्लेजुङमा रहेको 7710 मिटर उचाइ भएको यो हिमाल पूर्वका ताप्लेजुङ, पाँचतर, इलाम, तेह्रथुम लगायतका जिल्लाबाट सहजै देखिन्छ। दुवैतिर कुम जस्तो देखिने यो हिमालको सौन्दर्यताले विदेशी समेत मोहित तुल्याउने गरेको हामीले देख्यौँ। यो हिमाल लिम्बू जातिको पवित्र स्थल मानिन्छ, मुन्दुममा वर्णित महत्त्वपूर्ण स्थानको रूपमा लिइन्छ। यो हिमाललाई लिम्बू भाषामा फक्तालुङ भनिन्छ, अङ्ग्रेजीमा जान्नु हिमाल र नेपालीमा कुम्भकर्ण नामले चिनिन्छ। हिमालको सौन्दर्यता, धार्मिक महत्त्व र भौगोलिक विशेषता सुनेका हामीहरू उकालिन हतारिएका थियौँ। ताप्लेजुङ सदरमुकाम फुङलिङदेखि तापेतोकसम्मको जीप यात्रापछि हामी पदयात्रामा निस्केका थियौँ। सेखातुम, आम्जिलेसा, ग्याब्ला, घुन्सा हुँदै खम्बाचेनबाट हामी फक्तालुङको यात्रामा निस्क्यौँ। उकालो यात्रामा दर्जनौँ यात्री थिए, यीमध्ये धेरैजसो धार्मिक पर्यटक रहेछन्। विदेशीहरू पनि मोहित भएर फर्किएका देखिन्थे। छेउमै फक्तालुङबाट आएको पानी बग्थ्यो। हिमाल जति हेऱ्यो उति नजिक, हिमालको कुम जति हेऱ्यो उति मोहित तुल्याउने। हिमाली क्षेत्रको उकालो हिँड्न त्यति सजिलो छैन, लामो सास फेर्दै बस्दै हिँड्नुपर्ने हुन्छ। नजिकै देखिए पनि पुग्ने समय धेरै लाग्छ, हामीले थकाइको भन्दा पनि दृश्यको मादकताले बेसी तान्यो। हिमालको फराकिलो फराकिलो भूगोल, साना साना पोखरी, पातलो बुट्यान र बेजोडले बहने हावाको मिश्रण गजबै थियो। कतै ढुङ्गाका पिटु बनाएका देखिन्थे त कतै पूजापाठ गरेका ठाउँहरू थिए। हामी ढुङ्गामा बसेर सुसाउँदै सुसेला हान्दै हिमाल हेर्थ्यौँ। हिमाल आँखै अघि टलक टल्कियो। धार्मिक आस्थाले यो क्षेत्र पुलकित देखिन्थ्यो। 4550 मिटरको उचाइमा रहेको ठाउँलाई बेस क्याम्प मानिँदो रहेछ। लिम्बू जातिहरूले आस्थाको ठाउँ भनेर हिमालको काखमा ढुङ्गा भएको तस्विर देखाएको धेरै भएको थियो। यो निकै महत्त्वपूर्ण धार्मिक स्थल रहेछ, उत्पत्तिको थलो मानिँदो रहेछ। यहाँ पुग्दा हामी खुसीले भरियौँ। हिमाली मौसम र हिँडाइको चापले हामीलाई के अप्ठ्यारो त भएकै थियो। हिमालको भुवनोट, खोला खोल्सा तथा डाँडाहरूको विचरण सम्झना योग्य भनिदियो। हामीले कुम्भकर्ण हिमाललाई नजिकबाट हेऱ्यौँ। हिमाल त आँखै अघि टल्किएको थियो। आस्थामा रमाउनु स्वाभाविक थियो। मुन्दुममा समेत वर्णित पवित्र स्थल फक्तालुङका काखमा पुग्नेको लर्को ताप्लेजुङको रानीपुलदेखि माथिसम्मै देखिन्थ्यो। हिमाली भूभागको दृश्यमा रमाउनका लागि उपयुक्त थलोको रूपमा यो ठाउँ रहेको छ। भौगोलिक पूर्वाधार र प्रचारको अभाव देखियो। हिमालको बनोट आकर्षक भएकाले विदेशी समेत यहाँ आउन सक्ने सम्भावना देखिन्छ। यहाँ महागुरु फागुनन्दले विक्रम सम्वत 1993 सालमा आएर ध्यान तथा पूजा गरेको स्थानीयले सुनाए। राजा श्रीजङ्गा समेत यहाँ जोडिँदा रहेछन्। बिहानैदेखि खुलेको हिमाल साँझसम्म टल्किएको थियो। घामको टकले सास पर्न खोज्दा पहिलेको हिमाल उत्तिकै आकर्षक लाग्ने। चिसो अत्याधिक भएकाले हामी सास पर्न लाग्दा खम्बाचेन नै झऱ्यौँ। खम्बाचेन कञ्चनजङ्घा पदमार्गमा पर्ने भएकाले यहाँ सुविधा सम्पन्न होटलहरू रहेछन्। खम्बाचेनसम्म कञ्चनजङ्घाको उत्तरी बेस क्याम्प जाने बाटो र फक्तालुङ जाने बाटो मिल्छ। खम्बाचेनदेखि फक्तालुङ बेस क्याम्प पुगेर फर्किन सकिन्छ, तर माथि नै बस्ने ठाउँ बनाउन उपयुक्त देखियो। ताप्लेजुङ सदरमुकामदेखि रानीपुलसम्म गाडीमा जान सकिन्छ, भाडा 800 लाग्छ। यहाँबाट तम्बोर नदीको किनारै किनार सेखाथुम पुगिन्छ। सेखाथुमबाट घुन्चा खोलाको काखै काख अघि बढ्नुपर्छ। सदरमुकाम फुङलिङदेखि 5 दिनको यात्रामा फक्तालुङ पुग्न सकिन्छ। हिमाली क्षेत्रको पदयात्रा रमाइलो हुन्छ। असोज, मङ्सिर र फागुन चैतमा यो क्षेत्र घुम्न उपयुक्त हुन्छ। कञ्चनजङ्घा बेस क्याम्प जाने पर्यटकलाई यतासम्म लान सके यहाँको महत्त्व थप बढ्ने देखिन्छ। यो क्षेत्र प्राकृतिक रूपमा अत्यन्त सुन्दर छ। विभिन्न हिमाली दृश्य तथा हिमाली भुवनोट आकर्षक मानिन्छ। अझै हेर्नुहोस् भिडियो। ल्यान्डस्लाइड, भयङ्कर ठुलो ल्यान्डस्लाइड। बर र बरको बाटो थियो, सो अहिले चाहिँ यताबाट नयाँ पुल निर्माण भएपछि यताबाट बाटो बनेको छ। ठिक छ ल, कञ्चनजङ्घा संरक्षण क्षेत्रमा बेस क्याम्प। सो हामी आज चाहिँ
त्यो डाँडा लास्ट पोइन्ट देखिरहेको छ, त्यहाँबाट हिँडेर आएको त्यो घुन्सा हो। सो साथीहरू ठिक छ? फाइन। उमेश लौतीज्यू पानी दाइ, दाइहरू कहाँ हिँड्नु? बोल्नु न, नमस्कार हजुर, नमस्कार। मलाई चाहिँ फक्टाङ बेस क्याम्प हो। यो कुन देशको रहेछ? भाउजू खिच्दाखेरि पाप लाग्छ त। यो अग्लो पहाडहरू देख्न सकिन्छ, अलिकति कुम्भकर्णको टाउको देखिन्छ यहाँनिर बिचमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ, म अलिअलि जुम गरिरहेको छु, भनिनु सक्छ। कति हो कति? सो हामी अब आम्जी लेसाको उकालोमा चढ्दैछौँ। हामी आम्जी लेसाको टुप्पोमा पुग्नु लाग्यो। जितेन्जी र त्यो चाहिँ भाइहरू चाहिँ माथि छ। हाउ आर यू ब्रो? फिलिङ चिल? कसको गीत सुन्नुभएको? समृद्धि। के छ गाइस? गाइस हाउ यु फिलिङ? यो ठाउँको नाम के हो? पाङ्लिङ हिल्स। हिल्स पाङ्लिङ हिल्स हो तपाईँहरू? के हो डाक्टर साहब, के गर्नुभएको? छिरिङ्की पा बोइस बोइस म तपाईँहरू के गरिरहेको? के गरिरहेको यहाँ भ्यू? यो यसको यो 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 भ्यू हो। ओके दाइहरू कहाँ पुगेर आउनुभएको? फक्ताङमा पुगेर आउनुभयो? गोदाम यो माथि पाङ्लिङ डाँडादेखि मुनतिरको गोदाम हो। घना जङ्गलमा चाहिँ अहिले राइट न म एक्लै परेँ, यसो डर लागिरहेछ अलिकति भालुको। केटाहरू साह्रो धेर तर्छ कि, त्यही भएर म कुदेको डरले टुङ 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 डर भगाउनुको लागि चाहिँ भिडियो गरेको। एक्चुली भन्दाखेरि चाहिँ अरू के पनि होइन। जानुहुन्छ केबिसी लङ रुट? केबिसी सर्ट रुट ठिक छ, ल सर्ट रुट जाउँ। होइन फर्किँदा खेल्नु पर्छ। अब के छ भने नि टाइम टाइम लिमिटेसन्स। कञ्चनजङ्घा कन्जर्भेसन एरिया, समृद्ध पहाड, केसिएमसी। घुन्सा आजले काम गर्दै काम गर्दै हुन्छ। सबैभन्दा ठुलो होटल यो हो।
मल चाहिँ यतैतिर होला कि मुख छ भने हेर्नु न त शिवाय दावा लामा पूजा एन्ड नानीले अब अलिकति छोड्नु पर्ने बेला भएछ क्या एकदम लगाउँदो रहेछ नि त्यो के गर्नु भएको के हो त्यो रक्सी तपाईँको नाम के हो आज कति कति पानी रक्सी गर्नु लाग्नुभएको नि एकदमै अत्यन्तै ब्युटिफुल सुन्दर कुम्भकर्ण ल के छ भन्न पोखरी हेर्नु त पोखरी ओके So guys, how are you feeling? Very nice and tough too. Tough as well? Okay. Ani, gira sir, kisa? Enjoy feel bhai raha cha. Kasto mahasus bhai raha cha? Ekdam. Ram cha, thik cha. एकदमै अत्यन्तै ब्युटिफुल सुन्दर कुम्भकर्ण ल के छ भन्न पोखरी हेर्नु त पोखरी ओके ल्यान्डस्लाइड भयङ्कर ठुलो ल्यान्डस्लाइड किराँत धर्मको चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्थल धार्मिक स्थल यहाँनिर हामी कुम्भकर्ण हिमाल अथवा उहाँहरूको भाषामा फक्ताङलुङ र बिएसीहरूको भाषामा जान्नु हिमालको हामी फेदीमा छौँ यहाँनिर चाहिँ हाम्रो पूजा सामग्रीहरू राखिएको छ भने ठ्याक्कै यहीँनिर चाहिँ तपाईँले हिमालमा देख्न सक्नुहुन्छ हामी जान्नु हिमालको चाहिँ बेस क्याम्पमा छौँ यति बेला यो जान्नु हिमाल यसलाई जान्नु हिमाल भनेर चिनिन्छ कञ्चनजङ्घा पनि कुम्भकर्ण पनि भनिन्छ र यसलाई चाहिँ उहाँहरूको भाषा फक्ताङलुङ र यहाँ चाहिँ गुरुदेवको तस्विरहरू यहाँ राखिएको छ यहाँ ठुलो महोत्सवको आयोजना हुँदैछ सो महोत्सवको तयारी गरिरहनु भएको छ साथीहरू अलिअलि भन्दिनँ यो ठाउँको नाउँ पारुङ तेम्बे भन्थ्यो पहिला तर वर्तमान गुरुले हाङसाम थेवा पारुङ तेम्बे युग नादेन मारुङ तेम्बे युग नादेन हजुर युमा भन् थेवा युग नादेन यो किराँतेश्वर महादेवको बासस्थानै अरे यहाँ अनि पार्वतीले दस लिम्बु सत्र थुमको समयमा सुब्बा जिम्मेवालहरूलाई जम्मा गरेर सत्य धर्म मुजुर्काले बान्नु भएको छ छोरी चेलीको स्रोत रित नखानु ईश्वरको नाममा बलि पूजा नगर्नु जाँड रक्सी नखानु अनि यहाँ चाहिँ फाल्गुनन्दले के गर्नुभएको अलिकति भन्दिनँ यहाँ माग्रो फाल्गुनन्दले यो देवस्थल स्थल उहाँले स्थापना गर्नुभएको हाम्रो यो किराँतीहरूको सकल प्राणी रक्षार्थको सेवा गर्ने स्थान उहाँहरूले बनाउनु तोकिदिनुभयो ठिक छ अनि उहाँहरूको त्यो उनी अघि पनि भनियो 1993 सालमा यो स्थापना गर्नुभयो अब सम्पूर्ण आफ्ना चेला भुलासँग 1993 सालमा सेवा पूजा गर्नुभयो अब त्यसको नेक्स्टमा 5-5 सालमा महागुरु जानुभयो वर्तमान गुरु 11 सालमा त्यतिखेर महागुरुले बोलिराख्छ अब म 5-6 वर्ष चिनमा गएर बस्छु अनि म आउँदाखेरि चिन्नु है भनेर लेखेर जानुभएको रहेछ